नमस्कार, अपन न्यूजमा स्वागत छ। सुरु गरौं हेडलाइन्सबाट। मोर्चाको मागका सम्बन्धमा प्रधानमन्त्रीले मोर्चासँग आज छलफल गर्ने प्रक्रिया अगाडि नबढाइए समर्थन फिर्ता लिने मोर्चाको चेतावनी। पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे अहिलेसम्म बेपत्ता, गृहमन्त्री निधि दुर्घटनास्थलमा। र कोलम्बियामा गोलीबाट बनेको कलमले हस्ताक्षर गर्दै अन्त्य भयो 52 वर्षदेखि चलेको गृहयुद्ध। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले माघका सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अन्तिम पटक भेट्ने भएको छ। सोमबार अपराह्न तमलोपा कार्यालयमा बसेको मोर्चाको बैठकमा तीन बुँदे सहमति भएको 2 महिना हुन लाग्दा पनि संविधान संशोधनको कुनै प्रक्रिया सुरु नभएको भन्दै मोर्चाका नेताहरूले आज अन्तिम पटक भेटेर संविधान संशोधनको विषयमा कुरा गर्ने निर्णय भएको छ। संविधान संशोधनको प्रस्तावबारे प्रधानमन्त्री प्रचण्डले विभिन्न अभिव्यक्ति दिए पनि हालसम्म कुनै कुरा नभएको भन्दै मोर्चाले यसबारेमा प्रधानमन्त्री प्रचण्डसँग ठोस कुरा गर्ने भएको छ। मोर्चाले प्रधानमन्त्रीसँगको छलफलमा तीन दलले जिल्ला विकास समितिले तय गरेको इलाकालाई नै आधारमा मानेर स्थानीय पुनर्संरचना गर्ने सहमति गरेकोलाई मधेसी मोर्चा समर्थन नहुने जानकारी गराउने भएको छ। प्रधानमन्त्रीसँगको छलफल आज अपराह्न 3 बजे प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा हुने तय भएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसी मोर्चासँग गरेको सहमति अनुसार तत्काल संविधान संशोधन प्रक्रिया अघि नबढाएमा सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। मोर्चाको सोमबार बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालले धोका दिएको निष्कर्ष निकालेको छ। बैठकमा तमलोपाका अध्यक्ष महन्त ठाकुरले दाहालले मोर्चालाई धोका दिएको आरोप लगाएका थिए। बैठकपछि मोर्चाका नेता रामनरेश राईले मधेस आन्दोलनका क्रममा लगाइएको झुटा मुद्दा फिर्ता नभएकोमा बैठकले दुःख व्यक्त गरेको बताए। मधेसी मोर्चाले तत्कालीन जिल्ला विकास इकाइहरूलाई नै केन्द्रबिन्दु बनाएर स्थानीय तहको पुनर्संरचना गर्ने तीन दलको सहमतिप्रति आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको मङ्गलबारको बैठकमा मोर्चामा आबद्ध तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद जङ्गीलाल राईले तीन दलको सहमतिप्रति आपत्ति जनाएका छन्। इलाकालाई भिट्याउने सहमतिले मधेसलाई फेरि अन्यायमा पार्ने भन्दै उनले यसो भए मधेसमा फेरि आन्दोलन हुने चेतावनी दिएका छन्। सांसद राईले प्रदेशहरूको सीमाङ्कनको विषय टुङ्ग्याएर मात्र अस्थानीय तह पुनर्संरचना गर्नुपर्ने र जनसङ्ख्याका आधारमा अस्थानीय तह पुनर्संरचना गर्नुपर्ने माग समेत गरेका छन्। चितवनमा फेरि डेङ्गु रोगको संक्रमण देखिएको छ। गएको 1 महिनामै 21 जना डेङ्गु रोगको संक्रमण भएको पाइएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका सूचना अधिकारी नरहरि शर्माले दिएको जानकारी अनुसार 150 जनाको रगत परीक्षणमा 21 जनामा डेङ्गु पाइएको हो। वैशाखदेखि साउनसम्म यहाँ डेङ्गु देखिएको थिएन। अघिल्लो वर्ष भदौ महिनामा जम्मा 5 जनामा मात्रै संक्रमण भएको थियो। भदौको पहिलो सातादेखि असोजको अहिलेसम्म करिब 1 महिनाको अवधिमा 21 जनामा संक्रमण भएको पाइएको र त्यसमा 11 जना महिला रहेका छन्। पुष्टि भएकामा 2 जना मात्रै बाहिरी जिल्लाका रहेका छन्। त्रिशुलीमा गाडी खसेर बेपत्ता भएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेलाई अहिलेसम्म भेट्न सकिएको छैन। उहाँ चढेको गाडी सहित अन्य 3 जना पनि बेपत्ता भएका छन्। घिमिरे सहित परिवारका अन्य 5 जना सदस्य सवार गाडी आइतबार दिउँसो 4 बजेतिर सडकबाट 200 मिटर तल त्रिशुली नदीमा खसेर बेपत्ता भएको थियो। गाडीमा सँगै रहेका घिमिरेका 2 भाइहरू मोहन घिमिरे र प्रकाश घिमिरे पनि सँगै बेपत्ता छन्। उनीहरूको खोजीको लागि व्यापक रूपमा प्रहरी परिचालन गरिएको भए पनि अहिलेसम्म फेला पार्न सकिएको छैन। अहिले उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि र नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्र कान्त हरियाल दुर्घटनास्थल पुग्नु भएको छ। नेपाली गोताखोर र प्राविधिले खोजी गर्न नसकेपछि बङ्गलादेशबाट गोताखोर झिकाई खोजी गर्ने सरकारको तयारी छ। विश्वभरि विभिन्न कार्यक्रम गरी आज पर्यटन दिवस मनाइँदैछ। यो वर्ष सबैका लागि पर्यटन पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित पर्यटन दिवस मनाइँदैछ। 1980 सेप्टेम्बर 27 दिन विश्वभर विविध कार्यक्रम गरी विश्व पर्यटन दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा काठमाडौँमा बिहान प्रभात फेरि गरिएको छ। पर्यटन सम्बद्ध विभिन्न सरकारी गैर सरकारी निकाय व्यावसायिक सङ्घ संस्थाले काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलदेखि प्रदर्शनी मार्गसम्म प्रभात फेरी गरेका छन्। यसैबीच पर्यटन दिवसका दिन नेपाल आउने पहिलो विदेशी पर्यटक जोडीलाई विशेष स्वागत गरिएको छ। पर्यटन विभागका महानिर्देशक सुदर्शन ढकालका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलमा आउने पहिलो एक वा जोडी पर्यटकलाई 5 तारे होटलमा 1 रात निशुल्क बाससहित खानाको व्यवस्था गरिएको छ।
मोरङमा खोलाले बगाएर सोमबार दुईजनाको मृत्यु भएको छ। जिल्लाको पथरी शनिसरे नौ नमुना टोल बस्ने अन्दाजी 55 वर्षीय कथिमी झाँगडको घर नजिकै रहेको देवीस्थान खोलाले बगाएर मृत्यु भएको इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक रमेश बस्नेतले जानकारी दिए। यस्तै सुखानी खोलाले बगाउँदा मोरङकै भोडाहाका एक वृद्धको मृत्यु भएको छ। भोडाहा वडा नम्बर 2 र 9 को सिमानामा पर्ने सुखानी खोला तर्ने क्रममा बगाउँदा भोडाहा 1 का 60 वर्षीय मोती मुडरियाको मृत्यु भएको हो। अब इन्टरनेशनल कोलम्बियामा 52 वर्षदेखि चलिरहेको गृहयुद्ध अन्त्य भएको छ। कोलम्बिया सरकार र विद्रोही समूह फाकबीच युद्ध अन्त्यका लागि ऐतिहासिक सहमति भएको हो। राष्ट्रपति जुवान म्यानुअल सान्तोस र फार्क विद्रोहीका नेता टिमोलियोन जिमेनेजले शान्ति सम्झौतामा हस्ताक्षर गरेको छ। सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रममा शान्ति झल्काउन सबैले सेतो पहिरन लगाएका थिए भने गोलीबाट बनेको कलमले सम्झौतामा हस्ताक्षर गरिएको थियो। कार्यक्रममा फार्क विद्रोहीका नेता टिमोलियोनले सन् 1964 कम्युनिस्ट पार्टीको सशस्त्र समूहको रूपमा उदाएको समूहले अब हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। यस कदममा कसैले पनि शंका नराख्न पनि उहाँले आग्रह गर्नुभएको छ। सम्झौता अनुसार फार्क समूह अब राजनीतिक पार्टीका रूपमा स्थापना हुनेछ। यो सम्झौता कानून बन्नु अघि अर्को हप्ता जनमत संग्रहबाट पास हुनुपर्नेछ। शान्ति सम्झौतामाथि आगामी अक्टोबर 2 तारिकमा जनमत संग्रह हुनेछ। आधा शताब्दी भन्दा बढी समय चलेको गृहयुद्धका कारण कोलम्बियामा 2,60,000 मानिसको ज्यान गएको थियो। 60 लाख मानिस आन्तरिक रूपमा विस्थापित समेत भएका छन्। अपनी शरीरलाई यति नै पल पल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।